भाषा साहित्य र कलाको संगम साहित्य विविध सर्जकहरूको सृजना सुन्ने सुनाउने चौतारी साहित्य विविध। अभिवादन श्रोतावृन्द, कार्यक्रम साहित्य विविधबाट म विष्णु आभूषणको सामुदायिक रेडियो हलिसी एफएम 102.4 मेगाहर्ज, अनलाइनमा www.halisifm.com.np बाट एकैसाथ यो समयमा तपाईहरु सुन्दै हुनुहुन्छ कार्यक्रम साहित्य विविध। आज महिनाको अन्तिम हप्ताको शनिबार हो। हामीसँग आज साहित्यिक भलाकुसारीमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 13 नुनथला निवासी सर्जक एमसी सुमित हुनुहुन्छ। हामी आधा घण्टा आज सर्जक एमसी सुमितसँग साहित्यिक भलाकुसारी गर्नेछौं। आउनु श्रोतावृन्द, सुनौं उहाँसँगको यो भलाकुसारी। साहित्य विविधमा यहाँलाई स्वागत छ। हजुर हार्दिक धन्यवाद। हजुर यहाँलाई साहित्यिक क्षेत्रमा एमसी सुमित भनेर हामी चिन्छौं, पाठकहरूले चिन्नुहुन्छ। यति सुन्दर नाम एमसी सुमित, यो कसरी जोड्न गयो? यसको शाब्दिक अर्थ चाहिँ केही छ कि यो पनि जानौ न। हजुर यो खासमा यो अलि उमेरको लहरमा यो मकर चन्द्र राई हो मेरो नाम। हजुर, अनि त्यसलाई एमसी बनाएर साथीहरूले भन्ने गर्नुहुन्थ्यो। मलाई पनि खुब मन पर्यो र पछाडि चाहिँ यो टाइटलहरू जो चाहिँ बेलाको माहौल थियो, त्यस बेला आफूले सुमित सङ्गम भनेर म केही रचनाहरू वाचन गर्दाखेरि भन्ने गर्थेँ आफ्नो नाम। गीती रचनाहरू अलिअलि सङ्गीत गर्ने काम पनि गर्थेँ। त्यही बेलाको त्यो सुमितलाई चाहिँ मैले आफ्नो एमसी भन्ने साथीहरूले भन्नुभएको नामसँग गाँसिदिएको। ए, पहिले गीतहरू पनि रचना गर्नुहुन्थ्यो? हजुर, सुरुमा म गीतहरू रचना गर्थेँ। मलाई गाउँघरमा यो सांस्कृतिक कार्यक्रम गर्ने दसैँ तिहारको अवसरमा एउटा माहौल थियो। त्यो बेला गीतहरू प्राय रेडियो नेपालका अनि केही जनवादी गीतहरू पाइन्थ्यो। बाँकी आफै गीत रचनाहरू बनाएर ढाका बनाएर गाएर नाच्ने चलन थियो। त्यही बेला चाहिँ मैले ती रचनाहरू लेख्दाखेरि चाहिँ मैले सुमित सङ्गम भनेर लेख्ने गर्थेँ। सुमित सङ्गम? हजुर हजुर। सङ्गम भन्ने साथ मलाई फेरि पनि सम्झना भयो, हाम्रो नुनथलाकै प्रतिभा हुनुहुन्छ शिव सङ्गम राई, जो लोक गायन, विशेष लोक गायनमा एउटा स्थापित नाम हो। उहाँको सुमधुर लोकगीतहरू हामी सुन्छौँ उहाँको आवाजमा। उहाँसँग चाहिँ हजुरको के नाता हुने, के सम्बन्ध हो? मेरो भाइ हो हजुर, शिव सङ्गम राई। आफ्नै भाइ हो शिव सङ्गम राई? हजुर, मेरो आफ्नै भाइ हो। ए हजुर, खुसी लाग्यो। हजुर, अनि साहित्यमा चाहिँ लगाव कसरी सुरु भयो? यो कहिलेदेखि हजुरको साहित्यमा चासो बढेर गएको सम्झना छ कि? विशेष गरेर स्कुलमा पढ्दाखेरि म जाल्पा निमावि नुनथलामा कक्षा 7 सम्म अध्ययन गरेका हौँ र त्यसपछि चम्पावरी मावि 2 तामा कक्षा 10 सम्मको अध्ययन गरेका हौँ। र त्यस बेला जाल्पा निमाविमा नारायण सामताङ भन्ने सर हुनुहुन्थ्यो र मिठो मिठो कविताहरू सुनाउनुहुन्थ्यो। हो त, नारायण सर। हजुर हजुर, नारायण सामताङ। हजुर, अनि 2 तामा गएपछि भक्त श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ आफै मिठो कविताहरू सुनाउनुहुन्थ्यो। त्यस्तै विश्व श्रेष्ठ, नरेन्द्र श्रेष्ठ गीती रचनामा निकै दखल राख्नुहुन्थ्यो, गाउनु पनि हुन्थ्यो। घनश्याम पौडेल बिङ्लाका सर हुनुहुन्थ्यो। उहाँ निकै राम्रो रचना गर्नुहुन्थ्यो, गीती रचनाहरू। उहाँको गीती रचना र कविताहरूबाट प्रभावित भएर मैले पनि स्कुलको प्रोग्रामहरूमा निर्देशित गरिएको शिक्षकहरूमा कविता लेख्ने बानी बसाएका हौँ। खासै म कविता बाक्लो कविता लेख्ने मान्छे चाहिँ होइन, तर त्यही निर्देशित रचनाहरूमा कविता लेख्दाखेरि कहिलेकाहीँ लहर पर्दाखेरि यसो 2-4वटा लेखेका मात्र हो। जुन कालखण्डको, जुन विगतको हजुरले कुरा गर्नुभयो, त्यो चाहिँ ठ्याक्कै भन्नुपर्दा कति सालतिरको कुरा हुनुपर्छ? हजुर, यो जाल्पा निमावि नुनथलामा अध्ययन गर्दा म 40-41तिर कक्षा 6-7 मा थिएँ र 2042 सालबाट चाहिँ म चम्पावरी मावि 2 तामा कक्षा 8-42 मा 43-44 सम्म 10 कक्षा अध्ययन गरेर मध्यद्वारा एसएलसी निस्केका हौँ। हजुर, अहिले हजुरसँग चाहिँ कुनै सृजना सुरक्षित होला जुन हजुरले चाहिँ सबैभन्दा पहिलो चोटि सार्वजनिक भएको पाउनुभयो, जस्तै कि कुनै पत्र पत्रिकामा छापेको त्यो पहिलो सृजना पनि हजुरलाई थाहा छ, सुरक्षित छ अहिले हजुरसँग? हजुर,
हजुर पहिला भनेका रचनाहरू पनि मसँग सुरक्षित छैन हजुर र अर्को प्रकाशित भएको चाहिँ मेरै शुभचिन्तक भाइहरू किशन चन्द्र राई बुइपा धरानमा पढ्नुहुन्थ्यो उहाँले भावना साहित्यिक पत्रिका चलाउनुहुन्थ्यो उहाँले घरैमा आएर एउटा रचना लगेर प्रकाशित गरिदिनु भएको थियो त्यो रचना चाहिँ समाचार भन्ने शीर्षकको रचना थियो कविता त्यो रचना पनि अहिले मसँग चाहिँ छैन हजुर हाम्रो पहिलो रचना चाहिँ 2053 सालमा भावना भन्ने साहित्यिक पत्रिकामा धरानबाट प्रकाशित भएको त्यो पत्रिकामा चाहिँ छापिएको हजुर समाचार भन्ने शीर्षकको कविता अहिले त्यो हजुरसँग साथमा छ छैन साथमा छैन हजुर अहिले ल त्यसो भए साथमा भएको कुनै एउटा सृजना यो पहिलो चरणमा सुनौ न हजुरकै आवाजमा हुन्छ हजुर यो मेरो अलि पुरानो कविता यो म युद्धरत छु भन्ने शीर्षकको कविता म वाचन गर्न चाहन्छु म युद्धरत छु हजुर अनि यो कुनै पत्र पत्रिकामा प्रकाशित पनि छ अथवा यो अप्रकाशित यो मेरो नयाँ क्षितिजको खोजी भन्ने कविता सङ्ग्रह 2066 सालमा प्रकाशित भएको एउटा सानो सङ्ग्रह छ यिनै सङ्ग्रहमा संग्रहित भएको रचना हो भनिसकेपछि हजुरको पुस्तकाकार कृति पनि निस्किसकेको छ कविता सङ्ग्रह होइन हजुर हजुर नयाँ क्षितिजको खोजी 2066 कविता सङ्ग्रह 2066 मा यसै सङ्ग्रहको यो रचना हजुरले अहिले सुनाउँदै हुनुहुन्छ हजुर यो सङ्ग्रहको रचना म सुनाउन चाहन्छु हजुर सुनौ मेरो कविता म युद्धरत छु हजुर सुनौ विषम कोलाहल बिछ्याएको भिडमा म आँखाभरि असामयिक दुर्घटना बोकेर विशस्त्र उभिएको हुन्छु र देख्छु सन्त्रासयुक्त सडक उठेर मेरो अस्तित्व त्याग्न हारे हात पुगाउँछ क्रमशः म मूर्छित छु युद्ध तर्किँदो छ सदानु भन्थ्यौ तिमीले बालबच्चाको माया मारेर म कसरी हेरिरहन सक्छु भोलि सन्तानले पृथ्वीको लास काखमा ट्यापेर जलिरहेका स्वर्गबाट अमृतको आशा थापुन् म त धरतीमा फलेको मान्छे मेरो जम्मै माया यसको अजम्बरी खुसीको लागि हो तर हाम्रै बच्चाले त्यसको कलिलो भुइँ कोतरेर दुर्दशा लौहा मुसल रोप्न खोज्दैछ म धाराका साथ खबरदारी बोल्छु प्रिया आगोमा जल्दिन अब म युद्धरत छु सुन्छौ सुन यहाँका गान्धार शैलीको द्रोण सोचहरू हिंसा आतंक र स्वार्थको जलमा चिलिएर भूमिगत हिँडिरहेछन् म देख्छु प्रत्येक मस्जिद र गिर्जाघरबाट उडेको कालो गिद्ध चढेर अङ्गुलीमाल मृत्युको साइरन पुग्छ बेब्दौको बानी सुन्छु तर पिकासोको सेतो परिवार हिटलरको ग्यास चेम्बरमा खस्न थाल्छ म आस्थाको अङ्गाले थाप्छु त्यसैले सहज छैन युद्ध र सहज हुन्न पनि ढुङ्गामाथि प्रेम रोप्न काँडामा सहिष्णु गाँच्न तै म होसियार छु तिमीले पठाइदिएको एक अन्धुली अर्जुन पाए म विरोधको दुन्दुली खोल्छु प्रिया नमर्द मर्दिन कहिल्यै म युद्धरत छु म युद्धरत छु ओहो ओहो अत्यन्त गर्वयुक्त सृजना हजुरले वाचन गर्नुभयो धेरै यहाँ मिथकीय पात्रहरूलाई पनि जोडेर कस्तो मिठो रचना मलाई अहिले हजुरको रचना सुन्दा सुन्दै फेरि पनि अर्को रचनाको सम्झना भयो अहिले ठिक यो आर्थिक वर्षको अन्त हो असारको अन्तिम अब साउनदेखि अर्को नयाँ आर्थिक वर्ष सुरु हुन्छ हजुरले यो भनौँ न एउटा आर्थिक वर्ष अन्त र अर्को आर्थिक वर्ष सुरु हुँदाखेरि खुब योजनाहरूको चाहिँ फाइलमा चाहिँ प्रगति देखिने भनेर एउटा कविता लेख्नु भएको थियो त्यसको शीर्षक त मलाई थाहा भएन हजुरलाई त्यो कविता याद आयो हजुरले लेख्नु भएको हजुर हजुर यो कविता असार भन्ने शीर्षकको थियो हजुर असार त्यो कविता त अहिले साथमा छैन होला साथमा छ हजुर म वाचन गर्न सक्छु हजुर लगातार सुनौ न त्यो त साह्रै नै बडो चाहिँ त्यसले दिएको छ कि एउटा मिठो ल हजुर सुनौ न हजुर हजुर अलिकति व्यङ्ग्य मिसिएको असार शीर्षक हजुर अहिले असार पनि हो फेरि हजुर संयोग पनि ठ्याक्कै असार हजुर हजुर ल सुनौ हजुर कविता असार धम धम घरी दर्किरहेछ बाहिर मकैको पात हल्लाएर कतै गइरहेको बतास मुनि दिल नागेर बग्दैछ सम्लिसकेको भल खेतीको एउटा सिजन हुन्छ हतार नगरे छोड्छ बेलाले त्यसैले हलो कोदालो ट्र्याक्टर स्काइभेटर कलम टिपेस्ट फाइल क्यालकुलेटर सबैलाई हतार छ हतारको अर्को नाम हो असार जन्मारा फुलेको खेत खाली भित्ता काटेर सिनित्त पर्छ खेतला बर्मेली साग अबेलासम्म
असारे गीत घन्टाएर गरा गरामा रोपिन्छ सुनको हारी फल्ने क्रमको हरियो गावा लाग्छ असार मौसमी पर्व हो वर्षभरिको लागि भोग धकाउने पर्व। दिक्क लाग्दो हाई टाँसिएको अफिस टुल ब्यानर टाँगेर चिटिक्क पर्छ गोष्ठी सेमिनार हातबन्दा योजना सम्झौता कमिसन रात अबेलासम्म फाइलको दोहोरी चलाएर हातमा लेखिन्छ टुप्पोको श्राद्ध गर्ने उल्फाको पाटो निर्णय लाग्छ असार मौसमी मेला हो वर्षभरिको लागि विकास बिक्री गर्ने मेला हो। जसरी बर्खी थामिएपछि बिस्तारै बिलाउँछ फल त्यसरी नै असार सकिएपछि कागज नै हराउँछ विकास असार सकिएपछि कागजमै हराउँछ विकास। ओहो, असार सकिएपछि कागजमै हराउँछ विकास। यस्तो मर्मस्पर्शी यस्तो व्यङ्ग्यात्मक कविता, यो त शाश्वत कविता हो। हाम्रो परिवेशको हाम्रो वातावरणको अहिलेको यो गतिविधिको चाहिँ एउटा जिउँदो प्रतिनिधि कविता हो। हजुरलाई बधाई छ हजुर, यस्तो मिठो सृजनाको सर्जकलाई मेरो तर्फबाट बधाई छ। हजुर हजुर यदा कदा कविता लेख्नुहुन्छ, चोटिलो कविता लेख्नुहुन्छ, मन छुने कविता लेख्नुहुन्छ, तर कविताको बाक्लो यहाँको संख्या पंक्ति चाहिँ हामी पाउँदैनौं। कस्तो अवस्थामा हजुरलाई चाहिँ यस्ता सृजनाहरू लेख्ने चाहिँ मुड चल्छ त्यो बताइदिनुस् न। यो कविता लेख्नमा त्यस्तो जान्ने सिद्धहस्त मान्छे म होइन हजुर। बेला बेलामा यसो मुड चल्दाखेरि कविता लेख्ने गर्छु। विशेष गरेर यो कविता चाहिँ मेरो चाहिँ के छ भन्नुहुन्छ भने यसो वाचन गर्ने मौकाहरू मिल्यो, कतै गोष्ठीहरू भयो अथवा कतै त्यस्तै साहित्यिक कार्यक्रमहरू भयो भने त्यतिखेर वाचन गर्नको लागि एउटा लिएर जानुपर्छ भन्ने एउटा कर्लाजीको हिसाबमा लेख्ने गर्ने हो हजुर। मैले त्यस्तो बाक्लो कविताहरू रचना गरेका छैन। विशेषतः अब यो बाक्लो कार्यक्रमहरू भइरहे साहित्यिक गोष्ठीहरू कार्यक्रमहरू यस्तो भइरहेको अलिक धेरै लेखिन्थ्यो होला। म मौसमी रूपमा कहिलेकाहीँ यसो लेख्ने गर्छु। मेरो धेरै कम कविताहरू छन्। तर कम भए पनि अत्यन्त प्रतिनिधिमूलक कविताहरू पाइन्छ। म पढ्ने गर्छु हजुरको कविता। जस्तो कि केही दिन अगाडि हुन त हजुरको पुरानो रचना होला, फेसबुकमा पनि देखेको थिएँ, अत्यन्त चोटिलो कविता थियो। त्यो केही समय पछाडि उत्तरार्धमा त्यो पनि सुनौला हजुरसँग होला होइन हजुर? अनि कस्तो खालको कृतिहरू रचनाहरू हजुर बढी पढ्न रुचाउनुहुन्छ? मलाई एकदमै साहित्यिक अनुरागी हुँ म। वास्तवमा साहित्यिक रचनाहरू पढ्न मन लाग्छ, मनमा जान्छ, त्यसले मलाई अलिक उद्वेलित बनाउँछ। त्यस कारणले साहित्यिक रचनाहरू प्राय प्राय म भेटेसम्म साहित्यिक कृतिहरू अध्ययन गर्ने गर्छु। र विशेष गरेर गाउँमा बसिएको छ हजुर कवि के अरे कृतिहरू विशेष गरेर पाउनै गाह्रो। बजारबाट उपाएर आएको अथवा त्यस्तै मौका मिले बेलामा पुस्तक पसलबाट यसो किनेर ल्याएको सुनेको यो चाहिँ अलिक प्रख्याति कमाएको कृति हो। अलिक चाहिँ यसलाई विशेष प्रकारको यहाँ चाहिँ सामग्री भएको कृति हो भन्ने अर्थमा चाहिँ खोजी खोजी पढ्ने गर्छु। तर गाउँमा त्यस्तो कृतिहरू उपलब्ध हुँदैन। पढ्नको लागि इच्छा भए पनि पाउन चाहिँ कठिन छ हजुर, दुर्लभ नै हुन्छ हाम्रो लागि। किताब पठनको लागि चाहिँ अब समय भए पनि समय निकाल्न सकिए पनि कृतिहरू नै किताबहरू नै पुस्तकहरू नै उपलब्ध हुन गाह्रो हुन्छ। हजुरलाई ठ्याक्कै भन्नु पर्यो भने जस्तो कुनै एउटा कृतिको नाम लिनु पर्यो भने कुन त्यस्तो कृति छ जो हजुरले पढिसकेपछि त्यसले बार बार केही दिनसम्म चाहिँ हजुरको मनमा प्रभाव पारिराख्यो? त्यो कृतिमा भएका वाक्यांशहरूले त्यहाँका पात्रहरूले चाहिँ हजुरको मनलाई चाहिँ निकै समयसम्म प्रभाव पारिराख्यो। त्यस्तो कृतिको नाम लिनु पर्दा चाहिँ हजुरले कुन कुन कृतिको नाम लिनुहुन्छ? त्यस्तो खासै उल्लेख्य नामै उल्लेख गर्ने खालको कृतिहरू त म सम्झन अहिले सक्दिनँ हजुर। विशेष गरेर अघिल्लो समयमा स्कुल क्याम्पस पढ्दाखेरि हिलबहादुर छेत्रीको बसाई, त्यो मुलुक बाहिर लैनसिंह बाङ्गरको मुलुक बाहिर जस्ता कृतिहरूले उपन्यास कृतिहरूले मलाई निकै तानेको थियो। त्यस्तै थुप्रै कविताहरूका कृतिहरू, गीति रचनाहरूको कृतिहरू, कथाका कृतिहरू थुप्रै पढियो। धेरै कृतिहरूले मलाई आकर्षित गरेको हो। म विशेष गरेर इन्द्रबहादुर राईका कृतिहरू, पारिजातका कृतिहरू बढी मन पराउँथे र धेरै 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 पनि पढ्थे हजुर। इन्द्रबहादुर राई भन्ने साथ आयामेली युगका भनौँ आयामेली लेखकका कृतिहरूबाट पनि यहाँ प्रभावित हुनुहुन्छ?
हजुर, म उहाँको कृतिबाट प्रभावित थिएँ। मैले बिएको कोर्समा थिसिस जस्तो एउटा गर्नु पर्थ्यो, मैले उहाँकै कृतिबाट पनि थिसिस गरेका थिएँ। त्यतिखेर क्याम्पसको बम फिल्म हुनुहुन्थ्यो, उहाँले सत्यमा मान्नुहुन्थ्यो सबैभन्दा अप्ठ्यारो लेखकको थिसिस गर्न चाहिँ तिमीले कसरी यस्तो कोचिङ गर्नु भनेर भन्नुहुन्थ्यो। त्यही म उहाँको कृतिबाट उहाँको रचनाबाट प्रभावित भएर यो प्रयास मात्रै गरेका हुँ। उहाँलाई मजाले म बुझ्न सक्ने मान्छे मेरो त्यो क्षमता चाहिँ होइन, तर उहाँको केही रचनाबाट प्रभावित भएर मैले यसो गरेका हुँ सर भनेर मैले उहाँले भनेका थिएँ। त्यसले गर्दाखेरि उहाँ निकै अप्ठ्यारो लेखक हो। उहाँको लेखकीयता परिहाल्न सक्ने क्षमता त मसँग होइन, तर उहाँको रचनाहरूबाट प्रभावित थिएँ। हजुर, त्यसो भए हजुर यो साहित्यिक क्षेत्रमा विभिन्न वादहरू, विभिन्न आन्दोलनहरू भएका छन्, विभिन्न प्रयोगहरू भएका छन्। साहित्यिक क्षेत्रमा भएका यस्ता आन्दोलन, वाद वा प्रयोगहरूलाई चाहिँ हजुरले कुन रूपबाट लिनुहुन्छ? आफू पनि त्यस्ता आन्दोलन अथवा प्रयोगहरूबाट प्रभावित भएर सृजनाहरू पनि लेख्नु भएको छैन? म त्यस्तो खासै छैन हजुर, तर आन्दोलनहरूको केही आन्दोलनहरूको बारेमा अध्ययन चाहिँ गरेका हौँ, तर विशेषतः त्यसको बारेमा डिटेलमा गहन अध्ययन गर्न मैले त्यस्तो अवसरहरू पनि पाइनँ, समय पनि त्यस्तो भएन र कुनै आन्दोलनहरूतिर आफू पनि समावेश भएर लागेको छैन। अब यसमा त्यस्तो छैन। श्रोतावृन्द, सामुदायिक रेडियो हलेसी एफएम 102.4 मेगाहर्जबाट यतिखेर हामी कार्यक्रम साहित्य विविध सुनिरहेको छौं र महिनाको अन्तिम हप्ताको शनिबार हो आज। यो कार्यक्रममा आज हामी एकजना स्रष्टासँग साहित्यिक भलाकुसारी गरिरहेको छौं। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 13 नुन्थला निवासी सर्जक एमसी सुमित हुनुहुन्छ। र एमसी सुमितजी, हजुर आफ्नो थाकथलो छोडेर अध्ययनको सिलसिलामा कुनै प्रयोजनको निम्ति अलि लामो समयसम्म काठमाडौँ या कुनै शहरमा पनि रहनु भएको छ छैन? बडो गजबको समय छ हजुर मसँग। हजुर, मैले एसएलसी 2045 सालको रिजल्ट हो, 54 सालको ब्याज हो म। 2045 सालबाट दाउता लिमा विमानतलामा शिक्षकको जागिरी प्राप्त गरेँ अस्थायी रूपमा। अनि क्रमशः त्यही जोडिँदै 2063 सम्म अस्थायी नै काम गर्दै अहिलेसम्म त्यही आदर्श भएको कारणले गर्दाखेरि मेरो पढाइ पनि क्याम्पसको पढाइ पनि लगभगमा रेगुलर भनेर नाम लेखिए पनि गरिए तापनि म परीक्षा दिन मात्रै जाने हो। मैले सबै अध्ययनको सिलसिलाहरूमा पनि म सहरतिर अथवा काठमाडौँतिर बस्ने अवसर छैन। म लगातार गाउँमै छु हजुर, गाउँमै एकदम जरा पारेर बसेको एउटा निरीह मान्छे हजुर। म निरीह त हुँदै होइन, हजुरलाई त म के भन्छु भने एउटा यस्तो प्रतिभा कि हामीले तुलना गर्नु पर्यो भने जंगल र अनकन्टार जंगलको एउटा सुनाखरी फूल हो जस्तो मलाई लाग्छ। किनभने हामी धेरै परस्पर बसेर धेरै भलाकुसारी गर्ने पनि हामीले अवसर पाएका छैनौं। यद्यपि कुनै औपचारिक कार्यक्रमहरूमा हजुरलाई म टुप्लुक्क देख्छु, हजुरको सृजनाहरू म पत्र पत्रिका र अहिले त अब अनलाइनहरूतिर पनि म पढ्छु, साह्रै म प्रभावित छु। अब एउटै परिवारको दुई प्रतिभा, शिव संगम राई उहाँ चाहिँ लोक गायन क्षेत्रमा निरन्तर अगाडि बढिरहनु भएको छ, हजुर यता साहित्यिक विधामा हुनुहुन्छ। यो छुट्टा छुट्टै विधा चाहिँ कसरी रोज्न पुग्नु भयो त? यो 2045-46 सालतिर हजुर हामी चाहिँ गाउँमा सांस्कृतिक कार्यक्रम गर्थ्यौँ, प्राय त्यो मेरो नेतृत्वमा हुने गर्दथ्यो। र त्यतिखेर यसो नाटकहरू लेखेर मञ्चन गर्ने, नाटकका लागि चाहिने गीतहरू लेख्ने गर्ने गर्थ्यौँ र प्राय रचनाहरू म आफू बनाउँथेँ, भाषाहरू धर्ने, गीतहरू गाउने काम गरिन्थ्यो। भाइहरू नाच्ने, नाच्दै मेरा भाइहरू मसँगसँगै रचना पनि गर्ने, गायन पनि गर्ने, भाषा पनि हाल्ने भए र तिनै प्रभावित भएर उनी गायनतिर आफूलाई चाहिँ लग्ने गिटारका साथ उनी चाहिँ 2051 सालबाट धरानतिर गएर रेडियो नेपाल धनकुटासँग अलिक सम्बन्ध राखेर उनी त्यतातिर लागि परे र पछि 54-55 सालदेखि उनी काठमाडौँ गएर लगातार अभ्यास गरिरहेका छन्। मलाई खुब सम्झन्छ उनले अब गाईको कारणले रचना गर्ने र भाका हालेर गाना गाउने कुरामा दाइको पनि धेरै योगदान छ, देन छ भनेर सम्झन्छ। म सुमित सङ्गम, मेरो सङ्गम चाहिँ भाइले शिव कुमार राई हो नाम। मैले सङ्गम राखिसकेपछि मैले भाइलाई आशीर्वादको रूपमा मैले मेरो सङ्गम नाम पनि उपहार दिएको हो। भाइले त्यो ग्रहण गरेको छ अनि भाइ शिव सङ्गम भएर
केही लोकगीतहरू आधुनिक गीतहरू गाउने रचना गर्ने उनले सङ्गीतमा चाहिँ निकै राम्रै दखल राख्छ। त्यसरी हाम्रो चाहिँ सुरुवाती यसरी भयो। अब तपाईँ आफै पनि एउटा हुनहार सर्जक हुनुहुन्छ र मिठा मिठा गीतहरू लेख्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ। तपाईँकै गीत चाहिँ शिव सङ्गम राईले गाउनु भएको छैन त? अब मेरो 5-7वटा गीतहरू भाइले पनि गाएको छ, अरूले पनि गाएको छ, तर त्यतिखेरका गीतहरू प्रायः अलिकति रहरको बेलामा लेखिएको गीतहरू त्यति सजिलो छैन। अब कोही पनि ती रचनाहरू अहिले यो के अरे सम्झना लायक समयले सर्दै गएपछि अविस्मरणीय हुँदो रहेछ। त्यो सम्झना रचनाहरू छन्, गीतहरू छन्। मैले सङ्गीत भरेका केही गीतहरू पनि भाइले गाइदिएका छन्। मलाई बडो गर्व लाग्छ। हजुर चाहिँ 40को दशकदेखि साहित्यिक क्षेत्रसँग सन्निकट हुँदै अथवा यो क्षेत्रसँग चाहिँ संलग्न हुँदै आउनुभयो, अहिले पनि लेखिरहनु भएको छ। अब तपाईँको सोचाइमा, तपाईँको भावनामा खोटाङको साहित्यिक अवस्था, खोटाङको साहित्यिक वातावरण अब यसरी अगाडि बढ्दै हुन्थ्यो, अब हामीभन्दा पछिल्ला सन्ततिहरूले यस किसिमबाट अगाडि साहित्यिक क्षेत्रलाई लगिदिए हुन्थ्यो भन्ने किसिमको कहिलेकाहीँ परिकल्पनाहरू आउँछ आउँदैन? जरुर हजुर, त्यो एक किसिमको माहौल एक बेला 47-48 सालबाट खोटाङमा साहित्यिक माहौल सुरु भएको थियो। विशेष गरेर धनप्रसाद सुवेदी श्रमिक खोटाङमा रहँदाखेरि एक किसिमको माहौल चाहिँ जन्मिएको थियो। अब त्यो माहौल अलिकति कम भएर गयो अहिले। पछिल्लो पुस्तामा राष्ट्रिय वाङ्मय कला प्रतिष्ठानबाट पनि थुप्रै क्रियाकलापहरू भएको थियो। अब त्यो पनि अहिले त्यति उत्सुकताको साथ सबै सहभागीहरू अथवा सबै टिमहरू लागिरहेको अवस्था देखिँदैन। पछिल्लो पुस्तामा केही भाइहरू बहिनीहरूले पनि साहित्यिक माहौललाई उकाल्ने प्रयत्न जोरजमारको गरेको त देखियो, तर त्यसै पनि स्थायी चलिन सकेन। अब हामी अलिक अगाडिकाहरू अलिकति जागर मरिसकेको अवस्थामा, मन मरिसकेको अवस्थामा छौँ। नयाँ पुस्ताले अब साहित्यिक माहौल तयार गरेर खोटाङलाई साहित्यमा धेरै अगाडि बढेको अथवा साहित्यमा धेरै प्रख्याति कमाएका खोटाङका जुन साहित्यिक माहौलहरू थियो अगाडि, त्यसलाई बिउताउने गरी, त्यसलाई पुनर्जागरण गर्ने गरी नयाँ पुस्ताले अवसरता लिइदिए धेरै राम्रो हुने थियो र हामीले पनि त्यसमा आफ्नो अनुहार देखाउन, आफ्नो सहभागिता देखाउन पाउँदाखेरि हामी पनि गौरवान्वित हुने थियौँ। अब नयाँ पुस्ताबाट आशा गर्न सकिने पुस्ताका पिँढीका साथीहरू चाहिँ छन्, भाइ बहिनीहरू छन्, तर उहाँहरूले एकगठ भएर एकत्रित भएर चाहिँ साहित्यिक माहौलको लागि तयारी गर्नु भए हामी बडो आभारी हुने थियौँ। हजुर हजुर, जस्तो अब अहिले राज्य पुनः संरचना भएको छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारहरू छन्। पहिले नै पनि एकल राज्य संरचना रहँदाखेरि पनि विभिन्न राष्ट्रिय सांस्कृतिक संस्थानहरू थिए अथवा चाहिँ राजकीय प्रज्ञा प्रतिष्ठान भनिन्थ्यो र प्रतिभाहरूलाई प्रोत्साहन गर्नको निम्ति विभिन्न प्लेटफर्महरू चाहिँ उपलब्ध गराइन्थ्यो। अब अहिले त 3 तहको सरकार छ, त्यसकारण कला, साहित्य, सङ्गीत, संस्कृतिलाई प्रवर्धन गर्नको निम्ति स्थानीय तहबाट पनि भूमिका हुनुपर्छ भन्ने कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? कसरी उहाँहरूले चाहिँ यस्ता क्षेत्रमा उहाँहरूले सहयोग पुर्याउन सक्नुहोला? हजुरको यसमा के छ भनाइ? विशेषतः यो स्थानीय लेभलमा साहित्य संस्कृतिलाई पुर्याउनको लागि स्थानीय लेभलका मान्छेहरू मात्रै, तल्लो तहका मान्छेहरू मात्रै उठेर अलिकति सम्भावना नहुने देख्छु म। अब प्रज्ञा प्रतिष्ठानलाई चाहिँ अब अहिलेको संरचना, राज्यको जुन पुनः संरचनाको अवस्थामा यो सरकारहरू छन्, प्रदेश सरकार, स्थानीय सरकारहरू, वडापालिकासम्म चाहिँ विभक्त भएको एउटा संरचना छ। यो प्रज्ञा प्रतिष्ठानलाई यो साहित्यको होस् अथवा संस्कृति, साहित्य, सङ्गीतको, ललित कलाको जुन भए पनि यो प्रतिष्ठानलाई चाहिँ प्रदेशमा पनि प्रतिष्ठानको एउटा अङ्ग, त्यसै गरी स्थानीय निकायमा, गाउँपालिका वा नगरपालिकामा एउटा अङ्ग, र त्यो अङ्गलाई चाहिँ वडासम्म पुर्याइयो भने तल्लो तहका स्थानीय लेभलका कलाकारहरूलाई, स्थानीय लेभलका साहित्यिक कर्मीहरूलाई
चाहिँ राज्यको मूलधारमा ल्याउनको लागि केही प्रयत्न गर्न सकिन्थ्यो। त्यसरी राज्यले सोचिदिए बडो व्यवस्थित हुने थियो कि भन्ने एउटा मेरो चाहिँ विचार हो। हजुर, अब हामी कार्यक्रमको उत्तरार्धमा आउँदैछौँ र यहाँको चाहिँ के छ भावी योजना? अर्को कुनै कृति अब 66 साल पछाडि अर्को कृति प्रकाशित गर्ने सार्वजनिक गर्ने योजनातिर पनि हुनुहुन्छ? हजुर, 66 सालमा मैले कविता सङ्ग्रह निकालिसकेँ। हुन त मैले 2061 सालमा तयारी गरेका हुँ र त्यो कारणले मैले 66मा मात्रै प्रकाशित गर्न मेरो सकेँ र त्यसपछि लगभग मैले कमै कविता रचनाहरू गरेको छु। तिनै सङ्ग्रह निकाल्दाखेरि मेरो काठमाडौँमा मेरो भाइहरूले शिव सङ्गम, टिका चामलिङ लगायतका भोजपुरका केही साथीहरूले चाहिँ मेरो रचना अलिक वरिष्ठ लेखकहरूको सम्म पुर्याउँदाखेरि भाइले अभ्यास गरे धेरै राम्रो हुने थियो भनेर उहाँहरूले प्रतिक्रिया दिनु हुँदाखेरि अभ्यास गर्न थाल्यो त भन्दाखेरि अभ्यास गर्न थाल्यो त सहर नै रहेछ, केन्द्र नै रहेछ। केन्द्रमै गएर अभ्यास गरियो भने रचनाहरू प्रस्तुत गर्न पनि सकिने, अध्ययनहरू पनि पुग्ने र मान्छेबाट साहित्यिक बजारमा पनि पक्कै नै वस्तु बन्न सकिने रहेछ। गाउँमा बसेर जस्तै लेखे पनि गाउँका रचनालाई चाहिँ सहरमा त्यति मजाले पचाइने रहेन त भन्ने कुरा बुझेको कारणले मैले कमै रचनाहरू गरेँ। अब अर्को नयाँ सङ्ग्रह निकाल्ने मेरो त्यस्तो योजना त छैन, तर पुरानो समयमा मेरो वैशाखको बेलामा लेखिएका ती गीती रचनाहरू छन्, त्यसलाई चाहिँ सके भने निकाल्नु पर्यो भनेर पाण्डुलिपिहरू तयार छ। हजुर, अब अर्को कविता सङ्ग्रह निकाल्न साथीहरूले भेटिका लगाउनु भएको छ, तर मैले त्यस्तो अहिले योजना बनाइहालेको छैन। हजुर, अब अस्ति मैले हजुरको एउटा बडो मन छुने रचना फेसबुकमा पढेँ, त्यो अहिले वाचन गर्न सकिने स्थिति छ भने सुनौ न, हाम्रा श्रोताहरूले पनि सुन्न पाउनुहुनेछ। हजुरकै आवाजमा सुनौ न। हजुर, मैले अलिक पछिल्लो समयमा लेखेको कविता छैन गाउँमा भनेर गाउँमा बस्ने मान्छेहरूको कवितालाई त्यति मूल्य र मान्यता नदिएको रहेछ, त्यो चित्तका बोध भएपछि मैले लेखेको एउटा कविता छ। हजुर, म सुनाउन चाहन्छु। त कविताको शीर्षक छ कविता छैन गाउँ। कविता छैन गाउँमा। कहाँ हुनु गाउँमा कविता, गाउँ तेल तुर्दै गएको आफन्तले हाडी गएको पार्टी समातेर एक्लास उभिएको देउराली जस्तो बिरानो भएको छ। कहाँ हुनु गाउँमा कविता, प्रज्ञा वा प्राज्ञिक डिस्कोर्स, शैली सिद्धान्त वा नवीन अभ्यास, शैली सिद्धान्त वा फरक अभ्यास उतै छन्। निम्थरुहरूको आक्रोश जस्तो सुर नमिलेका अराजक यात्राहरू मात्र छन् यता। यो बाटो यता फर्कदा गोरेटो, उता फर्कदा मूल बाटो, मूलधार हुनु त मूल बाटोमै तलुवा क्याउनु परेपछि कहाँ हुनु गाउँमा कविता। मक्किँदै गइसक्यो त्यसै कुरा जस्तै बज्ने कचियाको पाखे छन्द, कहाँ देख्नु उता तिम्रो प्रकाशनले। बाँधिँदै गइसक्यो त्यसै दाजो जस्तै दुख्ने कोदालीको झर्रो शब्द, कहाँ देख्नु उता तिम्रो पुरस्कारले। खेतको आलीमा लड्किएको लज्जावतीको वैश, कति पुरियो कति पहिरोको धाराले। बुकीको डालीमा झुन्डिएको पुतलीको खुसी, कति उनियो कति शिशिरको काँडाले। तोर्पेनको ढुङ्गामा गोठालाले पिठेको सेलो, या थाउपडी गुफमा आँसुले भिगेको देउडा। जाली रुमालमा परदेशीले छिपेको चिठी, या जाँतोमा ओइरो हाल्दै मुटु उम्लेको प्रेम लहरी। त्यस्ता थुप्रै पर्ती प्लटको ओरिजिनल रङ टिप्ने कुनै कलाकार चिन्न खोज्दैन सहरले। उता मेनु पल्टाएर हापरको ढिँडो चार्दैछ, विषय यता सिर्पनाले गट्टे निखार्दैछ। हो विषय यतैको हो, बोक्रा उता छन् ठोक्रा यता। कहाँ हुनु गाउँमा कविता, कहाँ हुनु गाउँमा कविता। धन्यवाद हजुर। ओहो, कहाँ हुनु गाउँमा कविता, कस्तो मिठो कविता लेख्नु भएको छ। र हजुर एमसी सुमितज्यू, मैले हजुरलाई अपरझट सम्पर्क गरेँ र त्यो अपरझटको मेरो अनुरोधलाई पनि यहाँले स्वीकारेर साहित्य विविधमा यहाँले समय दिनुभयो। धेरै धेरै धन्यवाद छु, म आभारी छु। हजुरले पनि मलाई यस्तो मौका दिनुभयो। वास्तवमा गाउँमा कुहिरोको कार्य थियो, अल्मलिएको मान्छेलाई सञ्चारको माध्यमबाट केही रचनाहरू सुनाउने, आफ्ना तिता मिठा कुराहरू सुनाउनु जुन अवसर दिनुभयो, बडो गौरवान्वित भएको छ हजुर।
यहाँलाई हार्दिक धन्यवाद, धेरै धन्यवाद र सम्पूर्ण हलेसी एफएम परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुर। लौ त श्रोतावृन्द, आज सर्जक MC सुमितसँगको आधा घण्टाको भलाकुसारीसँगै अब तपाईहरूसँग हामी बिदा माग्नुपर्ने हुन्छ। आगामी हप्ताको शनिबार पुनः तपाईहरूसँग साहित्य विविधमा भेट्ने कबुल गर्दै बिदा हुन्छौँ। नमस्ते।